नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषय अन्तर्गत अनुपात र समानुपात भन्ने पाठमा निरन्तर समानुपात सम्बन्धी केही नियमहरू र यस सम्बन्धी केही गणितीय समस्याको समाधान लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। निरन्तर समानुपात यो शब्दबाट हामीले पहिला समानुपात भन्ने कुरो बुझ्नु पर्यो। समानुपात भनेको समान अनुपात, जस्तै 2/4 र 4/8 भनेका समान अनुपात हुन् र हामीले भन्न सक्छौँ दुईवटा अनुपातहरू समानुपातमा छन् भनेर। अब निरन्तर समानुपात भनेको के हो त? यदि कुनै सङ्ख्याहरू A, B, C, D छन् र तिनीहरू बीचको अनुपात A/B र C/D बराबर छ भने यस्तो अवस्थामा हामीले ABCDलाई समानुपातमा छन् भन्न सकिन्छ। यहाँ ABCD समानुपातमा छन् भनेको A/B = C/D। AB को अनुपात र C र D को अनुपात बराबर छ, त्यसैले ABCDलाई हामी समानुपातमा छन् भन्न सक्छौँ। यदि ABCD कुनै चारवटा नम्बर अथवा सङ्ख्याहरू छन् र A/B = B/C = C/D छ भने यस्तो अवस्थामा ABCDलाई निरन्तर समानुपातमा छन् भन्न सकिन्छ। निरन्तर, यो कुरो जान्नु पर्यो। कुनै चारवटा नम्बरहरू यदि निरन्तर समानुपातमा छन् भने तिनीहरूको रेसियो A/B = B/C = C/D हुन्छ अरे। यो कुरा बुझ्नु जरुरी छ। बुझिन्छ त? निरन्तर समानुपात भनेको के रहेछ त? यहाँनिर हेरौँ, यदि कुनै नम्बरहरू ABCD छन् र ABCD मध्ये A र B को रेसियो C र D को रेसियोसँग बराबर छ भने ABCDलाई हामी समानुपातमा छन् भन्न सक्छौँ। र यदि ABCDमा A र B को रेसियो B र C को रेसियोसँग बराबर छ र B र C को रेसियो C र D को रेसियोसँग बराबर छ भने यस्तो अवस्थामा हामीले ABCDलाई निरन्तर समानुपातमा छन् भनिन्छ। यो कुरो बुझ्नु पर्यो। आज हामी यही अवधारणामा आधारित रहेर केही बीजगणितीय अभ्यासहरू गर्नेछौँ। अब म तपाईँलाई अभ्यासतिर लैजान चाहन्छु। उदाहरण नम्बर 1, यदि A/B = C/D छ भने प्रमाणित गर्नुहोस् A + B / A - B = C - D / C + D। हामीलाई यस्तो प्रश्न दिएको छ। यसको समाधान, यदि A/B = C/D छ, यसलाई हामी के भनेर मानौँ? के मानौँ? A/B = C/D = के मानौँ? यसबाट हामी लेख्न सक्छौँ। तब A = BK, यसलाई हामी यसरी लेख्न सक्छौँ। तब A/B = K र C/D = also K भनेर लेख्न सक्छौँ। यहाँबाट हामीले के लेख्न सक्यौँ? A = BK भनेर लेख्न सक्यौँ। C = DK भनेर लेख्न सक्यौँ। अब यहाँ A र C को मान लगेर दिएको प्रश्नको दायाँ र बायाँ साइडमा राख्दा हामीले उक्त क्वेसनलाई प्रमाणित गर्न सक्छौँ। त्यसैले अब A र C का मान बायाँ र दायाँ पक्षमा प्रतिस्थापन गर्दा यतापट्टि जाउँ। यहाँनिर बायाँ पक्ष, दायाँ पक्ष, बायाँ पक्ष A + B / A - B, दायाँ पक्षमा C + D / C - D। A भनेको ठाउँमा हामीले
बीके लेख्न सक्ने हो, बीके प्लस बी हुने भयो, अपन बीके माइनस बी हुने भयो। त्यसै गरी दायाँ पक्षतिर पनि सी भनेको ठाउँमा डिके प्लस डी लेख्न सक्ने हो, अनि सी भनेको ठाउँमा डिके माइनस डी। अब यसबाट बी कमन लिउँ, के प्लस 1 अपन बी कमन लिउँ, तलबाट पनि के माइनस 1। अब दायाँ पक्षबाट पनि डी कमन लिउँ, के प्लस 1 अपन डी कमन लिउँ, के माइनस 1। यसबाट हामीले बी क्यान्सल गर्न सक्छौँ र यताबाट डी क्यान्सल गर्न सक्छौँ। अब हामीसँग बाँकी रह्यो के प्लस 1 अपन के माइनस 1। दायाँ पक्षमा पनि के प्लस 1 अपन के माइनस 1। हामीले यसरी दायाँ र बायाँ पक्षमा एउटै एक्सप्रेसन ल्याएर हामीले बायाँ पक्ष बराबर दायाँ पक्ष प्रमाणित गर्न सक्छौँ। त्यसैले बायाँ पक्ष बराबर दायाँ पक्ष प्रमाणित भयो भनेर लेख्नु पर्यो। त्यसैले हामीले दायाँ पक्ष र बायाँ पक्ष बराबर भयो भनेर प्रमाणित गर्न सक्छौँ। प्रमाणित भयो भनेर लेख्नु पर्यो। यस पछाडि उदाहरण नम्बर 2 को रूपमा, उदाहरण नम्बर 2, यदि ए अपन बी इक्वल टु सी अपन डी इक्वल टु ई अपन एफ भए प्रमाणित गर्नुहोस् ए प्लस 2c प्लस 3 होल अपन बी प्लस 2d प्लस 3f इक्वल टु क्युब रुट अफ एसिई अपन बिडिएफ। हामीलाई यस्तो प्रश्न दिएको छ, यसको समाधान कसरी गर्ने त हेरौँ। समाधान हामीलाई दिएको छ ए अपन बी इक्वल टु सी अपन डी इक्वल टु ई अपन एफ भनेर दिएको छ। यसलाई हामीले इज इक्वल टु के भनेर मानौँ। अब यस पछाडि तब ए बाई बी इक्वल टु के लेख्न सक्यौँ। त्यसै गरी सी बाई डी इक्वल टु अल्सो के, अनि ई बाई एफ इक्वल टु अल्सो के लेख्न सक्ने हो। यसबाट के आउने भयो, ए इक्वल टु बीके आउने भयो, अनि यसबाट आउने भयो सी इक्वल टु डीके आउने भयो, यसबाट आउने भयो ई इक्वल टु एफके भनेर आउने भयो। अब हामीले ए, सी र ई का मान दायाँ र बायाँ साइडमा लगेर राख्दा हामीले दायाँ पक्ष र बायाँ पक्ष बराबर देखाउन सक्छौँ। त्यसैले अब सर्वप्रथम बायाँ पक्ष ए प्लस 2c प्लस 3 अपन बी प्लस 2d प्लस 3f। हामीले ए, सी र ई का मान ल्याएर बायाँ पक्षमा राखौँ। ए भनेको ठाउँमा बीके राख्न सकियो, प्लस 2 अनि सी भनेको ठाउँमा डीके राख्न सकियो, प्लस 3 ई भनेको ठाउँमा एफके भनेर राख्न सक्ने हो। यसको अपनमा बी प्लस 2डी प्लस 3एफ हुने भयो। अब माथिबाट के कमन लियौँ। के कमन लिइसके पछाडि हामीसँग बाँकी हुन्छ बी प्लस 2डी प्लस 3एफ हुने भयो। अनि त्यसै गरी यसको तल पनि बी प्लस 2डी प्लस 3एफ बाँकी भयो। हामीले यो टर्मलाई हटाउन सक्छौँ। अब हामीसँग कति बाँकी रह्यो त, इज इक्वल टु के भयो। अब हामी दायाँ पक्षतिर राखौँ। दायाँ पक्ष के छ हाम्रो भन्दा, दायाँ पक्ष क्यु रुट अफ एसिई अपन बिडिएफ छ। हामीसँग एसी र ई को मानहरू छन्। अब एसी र ई को मानलाई यहाँ प्रतिस्थापन गरौँ। ए भनेको बीके भयो, सी भनेको डीके भयो, त्यस्तै गरी ई भनेको एफके छ, अपन बिडिएफ
हामीले यसलाई बी बी क्यान्सल गर्न सक्छौँ, डी डी पनि क्यान्सल गर्न सक्छौँ, एफ एफ पनि क्यान्सल गर्न सक्यौँ। अब हामीसँग कति बाँकी रह्यो त? के डट के बाँकी रह्यो। यसबाट हामीले के क्युब लेख्न सक्छौँ अनि क्युबले क्युथ रुट काट्ने भयो इक्वल टु के। हेरौँ हामीले बायाँ पक्षबाट पनि के पाइसकेका छौँ र दायाँ पक्षबाट पनि के पत्ता लगाइसक्यौँ। त्यसो भएको हुनाले हामीले अब लेख्न सक्छौँ बायाँ पक्ष इक्वल टु दायाँ पक्ष प्रमाणित भयो भनेर लेख्नु पर्यो। यसै गरी हामीले उदाहरण नम्बर 3 को रूपमा यदि ए बाई बी इक्वल टु बी बाई सी भए प्रमाणित गर्नुहोस् ए स्क्वायर बी स्क्वायर सी स्क्वायर ब्राकेट 1 अपन ए क्युब प्लस 1 अपन बी क्युब प्लस 1 अपन सी क्युब इक्वल टु ए क्युब प्लस बी क्युब प्लस सी क्युब हुन्छ भनेर प्रमाणित गर्नुहोस्। यसको समाधानतिर लागौँ। समाधान हामीलाई थाहा छ ए अपन बी इक्वल टु बी अपन सी। यसलाई हामी के भनेर मानौँ ए बाई बी इक्वल टु बी बाई सी इक्वल टु के छ। यति बेला हामीले ए अपन बी इक्वल टु के लेख्न सक्ने भयौँ। त्यसै गरी बी अपन सी इक्वल टु अल्सो के हुने भयो। अनि हामीले के लेख्न सक्ने भयौँ त ए इक्वल टु बी के भनेर लेख्न सक्ने भयौँ। अनि यहाँबाट बी इक्वल टु सी के भनेर लेख्न सक्ने भयौँ। अब ए को भ्यालु ए इक्वल टु बी के छ, बी भनेको फेरि सी के छ, त्यसैले ए को भ्यालु बी भनेको ठाउँमा सी के डट के हुने भयो इक्वल टु सी के स्क्वायर हुने भयो ए इक्वल टु अनि बी इक्वल टु सी के हुने भयो। अब हामीले ए र बी का मान दायाँ साइड र बायाँ साइडमा लगेर राखौँ। त्यस पछाडि हामीलाई प्रमाणित गर्न सजिलो हुन्छ। अब प्रश्नतर्फ लागौँ। बायाँतर्फ बायाँ पक्ष यहाँनिर हेरौँ के छ। बायाँ पक्ष ए स्क्वायर बी स्क्वायर सी स्क्वायर 1 अपन ए क्युब प्लस 1 अपन बी क्युब प्लस 1 अपन सी क्युब भयो। मान प्रतिस्थापन गरौँ। ए भनेको सी के स्क्वायर हुने भयो, सी के स्क्वायर यसको होल स्क्वायर हो ए स्क्वायर भनेको। बी भनेको हाम्रो सी के मात्रै छ, बी स्क्वायर भनेको सी के स्क्वायर हुने भयो डट सी स्क्वायर भनेको त सी स्क्वायर नै भयो। अब यस पछाडि 1 अपन ए भनेको ठाउँमा सी के स्क्वायर यसको होल क्युब हुने भयो प्लस 1 अपन बी भनेको सी के होल क्युब हुने भयो प्लस 1 अपन सी क्युब भयो। जस्तो मैले यहाँनिर ए र बी को मान लगेर बायाँ पक्षमा प्रतिस्थापन गरेँ। अब के हुन्छ यसलाई सिम्प्लिफाई गरौँ। सी के स्क्वायर होल स्क्वायर भनेको हाम्रो सी स्क्वायर के पावर 4 हुने भयो डट सी के होल स्क्वायर भनेको सी स्क्वायर के स्क्वायर हुने भयो। यो भनेको सी स्क्वायर मात्रै भयो। अब ब्राकेटभित्र जाउँ। 1 अपन सी के स्क्वायर होल क्युब छ, यो भनेको सी क्युब के 2 3 जा 6 हुने भयो प्लस 1 अपन सी क्युब के क्युब हुने भयो प्लस 1 अपन सी क्युब हुने भयो। अब यसलाई गुणन गरौँ। सी स्क्वायर सी स्क्वायर सी स्क्वायर यसलाई हामीले सी पावर 6 लेख्न सक्छौँ। त्यसै गरी के पावर पनि 6 हुने भयो 4 प्लस 2 भयो। अब यहाँबाट हामीले केही कमन लिन सक्छौँ। 1 अपन सी क्युब कमन लियो भने हामीसँग 1 अपन के पावर 6 प्लस 1 अपन के पावर 3 प्लस 1 बाँकी हुने भयो। यसलाई हामीले सी पावर 6 डट 1 अपन सी पावर 3 भएपछि सी पावर 3 मात्रै लेख्न सक्छौँ। सी 3 के 6 1 अपन के 6 प्लस 1 अपन के क्युब प्लस
1 हुने भयो। C³ K6 ले भित्र मल्टिप्लाई गरौँ। C3K6 डट 1/K6 हुने भयो प्लस C3K6 डट 1/K3 हुने भयो प्लस C3K6 भयो। हामीले K6 हटाउन सक्यौँ। K3 ले K6 लाई 3 टाइम्स काट्यो, K3 बाँकी हुने भयो। C3 प्लस C3K3 हुने भयो प्लस C3K6 हुने भयो। हामीले यहाँबाट C³ कमन लिन पनि सक्छौँ, नलिकन यत्तिकै राख्दा पनि हुन्छ। C3 पनि कमन ल्याउँ। कमन लिँदा 1 प्लस K³ प्लस K पावर 6 हुने भयो। अब हामी दायाँ पक्षतिर लागौँ। दायाँ पक्ष A³ प्लस B³ प्लस C³ छ। A भनेको हाम्रो कति आयो? CK² छ, त्यसको होल क्युब हुने भयो प्लस B भनेको CK छ, त्यसको होल क्युब हुने भयो प्लस C³ हुने भयो। अब यसलाई मल्टिप्लाई गरौँ। C3K6 हुने भयो प्लस C3K3 हुने भयो प्लस C3 भयो। यहाँबाट पनि C³ कमन ल्याउँ। K6 प्लस K3 प्लस 1। अब हेरौँ त, दायाँ पक्ष र बायाँ पक्ष बराबर आयो कि आएन? यहाँनिर 1 प्लस K³ प्लस K⁶, यहाँनिर K⁶ प्लस K³ प्लस 1 भयो। त्यसैले हामीले अब बायाँ पक्ष बराबर दायाँ पक्ष भनेर लेख्न सक्ने भयौँ। बायाँ पक्ष बराबर दायाँ पक्ष प्रमाणित भयो भनेर लेख्न सक्ने भयौँ। अब यस पछाडि उदाहरण 4 को रूपमा एउटा प्रश्न छ। यदि A/B इक्वल टु B/C इक्वल टु C/D भए, हेर्नुहोस् है, अघिसम्म A/B इक्वल टु B/C दिएको हुन्थ्यो, अहिले एउटा रेसियो थपिएको छ। यस्तो अवस्थामा प्रमाणित गर्नुहोस्। के प्रमाणित गर्नु पर्यो त? A³ प्लस B³ प्लस C³ अपन B³ प्लस C³ प्लस D³ इक्वल टु A/D हुन्छ भनेर प्रमाणित गर्ने अरे। यसको समाधान हेरौँ। हामीलाई दिएको छ A/B इक्वल टु B/C इक्वल टु C/D छ। कहिलेकाहीँ एउटा कुरा ध्यान पुर्याउनुहोस्, कहिलेकाहीँ यस्तो नदिइकन A/B, B/C, C/D नदिइकन तपाईँलाई यदि A, B, C, D निरन्तर अनुपातमा छन् भनेर पनि भन्न सक्छ। निरन्तर अनुपातमा भए अथवा समानुपातमा भए भनेर पनि क्वेसन दिन सक्छ। त्यसको अर्थ एउटै हुन्छ है, यो कुरा ध्यान पुर्याउनु पर्यो। त्यसलाई हामी यसरी लेखौँ। A/B इक्वल टु B/C इक्वल टु C/D इक्वल टु K भनेर मानौँ। यस्तो अवस्थामा हामीले लेख्न सक्छौँ। तब A/B इक्वल टु K हुने भयो। त्यस्तै गरी B/C पनि K हुने भयो अनि C/D पनि K हुने भयो। यसबाट हामीले के लेख्न सक्यौँ? A इक्वल टु BK भनेर लेख्न सक्यौँ, B इक्वल टु CK भनेर लेख्न सक्यौँ अनि C इक्वल टु DK भनेर लेख्न सक्यौँ। अब यहाँनिर B भनेको CK छ अनि C को मान DK छ, त्यसैले यो C भनेको ठाउँमा यहाँनिर ल्याएर DK राखौँ। B को मान कति आउँदो रहेछ त? C भनेको DK इन्टु K भनेपछि DK² हुँदो रहेछ B भनेको। अब फेरि A भनेको BK छ, यहाँनिर A भनेको BK छ अनि B भनेको DK² छ। यो B भनेको ठाउँमा DK² ल्याएर राखौँ त कति हुँदो रहेछ? A इक्वल टु DK² इन्टु K हुने भयो इक्वल टु DK⁵, DK³ हुने भयो। अब हामीले यसरी पत्ता लगाएका A, B र C को मान लगाएर दायाँ पक्ष र बायाँ पक्षमा प्रतिस्थापन गरौँ। त्यस पछाडि हामीलाई प्रमाणित गर्न सजिलो हुन्छ। अब हामी बायाँ पक्षतर्फ लागौँ। बायाँ पक्ष
ए क्युब प्लस बी क्युब प्लस सी क्युब हो अपन बी क्युब प्लस सी क्युब प्लस डी क्युब छ। अब हामीले एबिसीका मान प्रतिस्थापन गर्नु पर्यो। ए भनेको कति छ? ए भनेको डिके क्युब छ, बी भनेको डिके स्क्वायर छ, अनि सी भनेको डिके छ। यो मान ल्याएर हामीले यहाँ प्रतिस्थापन गरौँ। ए भनेको डिके क्युब, हामीलाई ए क्युब छ, डिके क्युब होल क्युब हुने भयो, प्लस बी भनेको डिके स्क्वायर हुने भयो, यसको होल क्युब हुने भयो, प्लस सी भनेको डिके छ, यसको पनि होल क्युब भयो। त्यसै गरी बी क्युब, बी भनेको डिके स्क्वायर होल क्युब हो, प्लस सी भनेको डिके होल क्युब, प्लस डी भनेको डी नै हो, डी क्युब नै राखौँ किनभने डीको मान हामीले निकालेका छैनौँ। अब डिके क्युब होल क्युब छ भनेपछि यो कति हुने भयो? डी क्युब के 9 हुने भयो, 3 3 जा 9 हुन्छ, प्लस डी 3 के 6 हुने भयो, प्लस डी क्युब के क्युब हुने भयो, होल अपन डी क्युब के 6 प्लस डी क्युब के क्युब प्लस डी क्युब हुने भयो। अब हामीले माथिबाट डी क्युब के क्युब कमन अथवा साझा लिन सक्छौँ। यसरी साझा लिँदा पहिलो टर्ममा के टु द पावर 6 बाँकी रह्यो, दोस्रोमा के टु द पावर 3 बाँकी रह्यो र यसमा 1 बाँकी रहने भयो। अपन तल पनि हामीले डी क्युब कमन लिन सक्छौँ। डी क्युब कमन आएपछि के टु द पावर 6 प्लस के टु द पावर 3 प्लस 1 हुने भयो, डी क्युब क्यान्सल, अनि के 6 के 3 1 हामीले तलमाथि क्यान्सल गर्न सक्छौँ। यसबाट हामीले के 3 पायौँ। अब फेरि दायाँ पक्षतिर लगाउँ। दायाँ पक्षबाट पनि हामीले एउटै उत्तर पाउनुपर्ने छ। दायाँ पक्ष हामीलाई दिएको छ ए बाई डी हुन्छ भनेर। ए भनेको कति छ? डिके क्युब भयो अपन डी, डी हामी क्यान्सल गर्न सक्छौँ अनि हाम्रो मान आयो के क्युब। बायाँ पक्षबाट पनि हामीले के क्युब पायौँ र दायाँ पक्षबाट पनि के क्युब। अब हामीले लेख्न सक्छौँ बायाँ पक्ष बराबर दायाँ पक्ष प्रमाणित भयो भनेर लेख्नु पर्यो। यसरी नै हामीले निरन्तर समानुपातमा सम्बन्धित विभिन्न प्रश्नहरूको समाधान गर्छौँ। अब म आजको यस क्लासको लगभग अन्त्यतर्फ आइसकेको छु। अब जाँदा जाँदै म तपाईँहरूलाई केही प्रश्नहरू गृह कार्यको रूपमा छोडेर जाँदैछु। गृह कार्यको लागि आजको प्रश्न छन्। प्रश्न नम्बर 1, यदि ए अपन बी इक्वल टु सी अपन डी भए प्रमाणित गर्नुहोस्। ए र बी दुईवटा क्वेसन छ। यस्तै गरी 2 नम्बरमा यदि ए बाई बी इक्वल टु सी बाई डी इक्वल टु ई बाई एफ भए प्रमाणित गर्नुहोस् भनेर दुईवटा प्रश्न छन्। त्यस्तै गरी प्रश्न नम्बर 3मा यदि ए अपन बी इक्वल टु बी अपन सी इक्वल टु सी अपन डी भए प्रमाणित गर्नुहोस्, दुईवटा क्वेसन। त्यस्तै गरी प्रश्न नम्बर 4मा यदि ए अपन बी इक्वल टु बी अपन सी भए प्रमाणित गर्नुहोस् भनेर 3वटा क्वेसन तपाईँहरूको गृह कार्यको रूपमा छोडेर जाँदै म आजको यस क्लासलाई यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। अब आशा गर्छु तपाईँहरूले धेरै कुरा सिक्नुभयो होला। केही पनि समस्या या सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नु होला। हामी तपाईँलाई सक्दो सहयोग गर्नेछौँ। हामीलाई कुनै पनि सल्लाह या सुझाव पठाउने ठेगाना हो learning@dearwalk.edu.np। फेरि पनि म नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।